नमस्कार। आधुनिक साहित्य परिषदको आयोजनामा र सुख शान्ति टेलिभिजनको सहकार्यमा हामीले भानु विशेष कविता वाचन कार्यक्रमको आयोजना गरेका छौं र आदिकवि भानुभक्त आचार्यको 209 जन्म जयन्तीको अवसर पारेर हामीले यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। उहाँले नेपाली साहित्यको निम्ति खोलिदिनु भएको जुन गल्ली थियो त्यो गल्ली अहिले राजमार्गको रूपमा विकास भइरहेको छ। धेरै भन्दा धेरै साहित्यकारहरू जन्मिरहनु भएको छ। यसर्थ यति बेला म कार्यक्रम प्रस्तुता कार्यक्रम सञ्चालक दामोदर ढकाल दीपक आदिकवि भानुभक्त आचार्यलाई हार्दिक सम्मान व्यक्त गर्दछु। उहाँको पार्थिव शरीर हामीमा छैन, उहाँ हामीलाई छोडेर गइसक्नु भएको छ। यद्यपि उहाँ हाम्रो मनमा हुनुहुन्छ, हामी सबैलाई प्रेरणाको स्रोत बनेर बसिरहनु भएको छ। उहाँको पार्थिव शरीर नभएकोले म आदिकवि भानुभक्त आचार्य ज्यूप्रति हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु र अब ढिला नगरिकन कार्यक्रम प्रस्तुत गर्छु। र पहिलो कविता वाचनको निम्ति आमाको सम्मानमा सृजना यात्रामा प्रथम स्थान हासिल गर्नुभएकी लमजुङ की चेली कल्पना भट्टराई अधिकारीज्यूलाई आफ्नो कविता प्रस्तुत गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। नमस्कार, म कल्पना अधिकारी भट्टराई। मैले आज आदिकवि भानुभक्तको सम्मानमा लेखेको मेरो अनुष्टुप छन्दको रचना यहाँ वाचन गर्दैछु। शीर्षक रहेको छ यसको मातृभाषा बचाउन। अब सुरु गर्छु कविता। भाषा संस्कृत हो हाम्रो, माउ भाषा बुझे तका, बचाउ छैन भाषाको, नाक चेप्र्याउँछन् सब। खाँचो छ भानुको फेरि, भाषा हाम्रो चिनाउन, आऊ भानु तिमी आऊ, मातृभाषा बचाउन, आऊ भानु तिमी आऊ, मातृभाषा बचाउन। भाषाको द्वन्द्वमा देश फसेको छ यसै घरी, तर्क वितर्कमा अल्झे अन्योल छन् सबै थरी। आऊ भानु पुनः झुल्क, काव्यधारा बगाउन, मरणासन्न बेलामा मातृभाषा बचाउन, मरणासन्न बेलामा मातृभाषा बचाउन। के हो राम्रो नराम्रो, के हुने के नहुने सब, बुझेका छन् सबैले नै प्रश्नोत्तरी पढे जब। भक्तमाला लिआऊ, राम भक्ति जगाउन, वधु शिक्षा लिआऊ, संस्कारै बचाउन, वधु शिक्षा लिआऊ, संस्कारै बचाउन। माता प्रेम पिता प्रेम भातृ प्रेम हराउँदा, धर्म संस्कार भुल्दैछन् पश्चिमी सोचाउँदा। एकताको भयो खाँचो, को सक्छ खै मिलाउन, धुजा धुजा भयो भाषा, आऊ भानु सिलाउन, धुजा धुजा भयो भाषा, आऊ भानु सिलाउन। आधार स्तम्भ हौ भानु, नेपाली सान गौरव, तिमी हौ काव्यका ज्योति, सुगन्धी पुष्प सौरभ। तिमी सागर हौ स्रष्टा, लोटा छैन उभाउन, तिमी सागर हौ स्रष्टा, लोटा छैन उभाउन। धिप्प धिप्प भयो भाषा, आऊ भानु जगाउन, धिप्प धिप्प भयो भाषा, आऊ भानु जगाउन, धिप्प धिप्प भयो भाषा, आऊ भानु जगाउन। धन्यवाद। धेरै धेरै धन्यवाद छ। मिठो स्वरकी धनी कवयत्री
कल्पना भट्टराई अधिकारीज्यूलाई। अबको पालो छ नेपालको मात्रै नभएर विश्वकै पहिलो सितिश्वर कृष्णबहादुर केसी सापकोटा ज्यूलाई भानु सम्बन्धी सितहरू प्रस्तुत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। कृष्णबहादुर केसी सापकोटा। नमस्कार, म प्रथम सित ईश्वर कृष्ण केसी आदिकवि भानुभक्त आचार्यको सम्झनामा केही सितहरू वाचन गर्छु। 2 सित पुष्प अर्थात् 24वटा सितहरू। शीर्षक छ आदिकवि भानुभक्त, आदिकवि भानुभक्त, तिमी रहेछौ साह्रै पोक्त, तिमी रहेछौ साह्रै पोक्त। आदिकवि चम्के रवि, आदिकवि चम्के रवि, जताततै राम्रो छवि, जताततै राम्रो छवि। अर्ती दिने दुखी घाँसी, अर्ती दिने दुखी घाँसी, लियो शिक्षा हाँसी हाँसी, लियो शिक्षा हाँसी हाँसी। घाँस काटी खन्यौ कुवा, घाँस काटी खन्यौ कुवा, बोक्थ्यौ सधैँ हलो जुवा, बोक्थ्यौ सधैँ हलो जुवा। जन्म तिम्रो रङ्गा गाउँ, जन्म तिम्रो रङ्गा गाउँ, आज तिम्रो ठुलो नाउँ, आज तिम्रो ठुलो नाउँ। तीर्थव्रत दान धर्म, तीर्थव्रत दान धर्म, गर्यौ ठुलो पुण्य कर्म, गर्यौ ठुलो पुण्य कर्म। रङ्गा गाउँ रहेछ राम्रो ठाउँ, रङ्गा गाउँ राम्रो ठाउँ, आऊ साथी घुम्न जाऊँ, आऊ साथी घुम्न जाऊँ। रङ्गा गाउँ चुदी टोला, रङ्गा गाउँ चुदी टोला, भर्यौ तिमीले काव्य झोला, भर्यौ तिमीले काव्य झोला। काव्य कृति सुरु गर्यौ, काव्य कृति सुरु गर्यौ, आदि कवि तिमी भयौ, आदि कवि तिमी भयौ। तिम्रो सधैँ लाग्छ माया, तिम्रो सधैँ लाग्छ माया, बन्न खोज्छौ तिम्रो छाया, बन्न खोज्छौ तिम्रो छाया, बन्न खोज्छौ तिम्रो छाया। कवि तिमी राम्रा थियौ, कवि तिमी राम्रा थियौ, सधैँ हाम्रा पूज्य भयो, सधैँ हाम्रा पूज्य भयो। तिमी हाम्रा प्रिय भानु, तिमी हाम्रा प्रिय भानु, चौधी रङ्गा घुम्न जानु, चौधी रङ्गा घुम्न जानु। आज मैले मान पाएँ, आज मैले मान पाएँ, भानु सम्झी सीत गाएँ, भानु सम्झी सीत गाएँ, भानु सम्झी सीत गाएँ, भानु सम्झी सीत गाएँ। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ। जोसिलो फुर्तिलो स्वरले सितहरू भानुको सम्मानमा सितहरू प्रस्तुत गरिदिनु भएकोमा सित ईश्वर कृष्णबहादुर केसीजीलाई धन्यवाद दिँदै अबको पालोमा भने युवाहरूका प्रिय गजलकार गोविन्द लामिछाने आकाशज्यूलाई आफ्ना गजलहरू प्रस्तुत गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। नमस्कार, म गजलकार गोविन्द लामिछाने। भानुभक्तको जन्म जयन्ती विशेषमा मेरा केही गजलहरू वाचन गर्न चाहन्छु। गजल यसरी सुरु हुन्छन्। झुपडी आफै जानेछ महल खोज्न, झुपडी आफै जानेछ महल खोज्न, मेरा बा गए जस्तो, मेरा बा गए जस्तो सहर पसल खोज्न। झुपडी आफै जानेछ महल खोज्न, मेरा बा गए जस्तो सहर पसल खोज्न। ए हावा कति दिन डुल्छस् माथिबाट, ए हावा कति दिन डुल्छस् माथिबाट, त पनि आउनेछस् एक दिन पैदल खोज्न। ए हावा कति दिन डुल्छस् त माथिबाट, त पनि आउनेछस् एक दिन पैदल खोज्न। भोकमरीले मेरो गाउँलाई पुरै सताएको छ, भोकमरीले मेरो गाउँलाई पुरै सताएको छ, अब खाली पेटहरू जानेछन् चामल खोज्न। भोकमरीले मेरो गाउँलाई पुरै सताएको छ, अब खाली पेट जानेछन् चामल खोज्न। यसकारण तिमी बसेको मुटु जल्ने छैन, यसकारण तिमी बसेको मुटु जल्ने छैन, किनकि आगो आफै जानेछ दमकल खोज्न। धन्यवाद। मेरो दोस्रो गजल सुरु गर्न चाहन्छु। खराब बन्नुपर्छ झुपडी आँचलबाट, खराब बन्नुपर्छ झुपडी आँचलबाट, हेपिन थालेपछि सधैँ महलबाट। खराब बन्नुपर्छ झुपडी आँचलबाट, हेपिन थालेपछि सधैँ महलबाट,
बोक्नेहरूले पनि छाडिदिने रहेछन्, बोक्नेहरूले पनि छाडिदिने रहेछन्। पानीले यसरी बुझेको छ बादलबाट, आफैलाई हेरेर आफैलाई बनाए, आफैलाई हेरेर आफैलाई बनाए। ऐना मक्ख छ मेरो नक्कलबाट, ऐना मक्ख छ मेरो नक्कलबाट। अस्पतालका डाक्टर यसो भन्दै थिए, गजलको अन्तिम शेर छ। अस्पतालका डाक्टर यसो भन्दै थिए, सिक्नुपर्ने धेरै पाठ छ पागलबाट। धन्यवाद। यसै गरी तेस्रो गजल वाचन गर्न चाहन्छु। उनीलाई मात्र हेर्ने नजर भएछ, उनीलाई मात्र हेर्ने नजर भएछ, कुन रोग हो भित्र असर भएछ। उनीलाई मात्र हेर्ने नजर भएछ, कुन रोग हो भित्र असर भएछ। लाग्थ्यो उनीको मन पनि कोमल छ, लाग्थ्यो उनीको मन पनि कोमल छ, हिजो आज त झन् झन् पत्थर भएछ। थियो माया हिमाल झैँ अटल, थियो माया हिमाल झैँ अटल, रुचाएन यो मनले समथर भएछ, रुचाएन यो मनले समथर भएछ। हिँड्दैछु पागल भई बस्तीहरूमा, हिँड्दैछु पागल भई बस्तीहरूमा, अचेल त मन पनि बेघर भएछ, अचेल त मन पनि बेघर भएछ। हजुर धन्यवाद। धेरै धेरै धन्यवाद छ गोविन्द लामिछाने आकाशज्यू। उहाँका मिठा गजलहरू हामीले सुनिसकेका छौँ। अब युवा पुस्तामा बढी रुचाइएका सशक्त मुक्तकार, लोकगीतमा बेग्लै किसिमको पहिचान पनि बनाउनु भएको छ उहाँले। जिज्ञासु पौडेल तिलकज्यूलाई आफ्ना मुक्तकहरू प्रस्तुत गर्न निम्ति हार्दिक अनुरोध गर्छु। नमस्ते, म जिज्ञासु पौडेल तिलक, घर बुटेवल, अहिले काठमाडौँमा छु। आदिकवि भानुभक्त आचार्यलाई सम्झिँदै मैले के मुक्तकहरू वाचन गर्दैछु। सधैँ भन्नुहुन्छ बाले कहिल्यै धोका हुन्न, यति कुरा बुझ्काले कहिल्यै धोका हुन्न। सधैँ भन्नुहुन्छ बाले कहिल्यै धोका हुन्न, यति कुरा बुझ्काले कहिल्यै धोका हुन्न। धनीको सङ्गतले भ्रम परेको हो तँलाई, सधैँ भन्नुहुन्छ बाले कहिल्यै धोका हुन्न, यति कुरा बुझ्काले कहिल्यै धोका हुन्न। धनीको सङ्गतले भ्रम परेको हो तँलाई, गरिबसँगको मित्रताले कहिल्यै धोका हुन्न। दोस्रो मुक्तक। समयले मलाई घात गर्यो भनिदिए हुन्छ, यत्तिकै बाँच्ने आश मर्यो भनिदिए हुन्छ। समयले मलाई घात गर्यो भनिदिए हुन्छ, यत्तिकै बाँच्ने आश मर्यो भनिदिए हुन्छ। आफन्तलाई चिन्न दुःख गर्नै पर्दैन केही, समयले मलाई घात गर्यो भनिदिए पुग्छ, यत्तिकै बाँच्ने आशा मर्यो भनिदिए पुग्छ। आफन्तलाई चिन्न दुःख गर्नै पर्दैन केही, अलिकति अप्ठ्यारो पर्यो भनिदिए पुग्छ। तेस्रो मुक्तक। मलाई यस्तो संयोग बेला बेला मिल्ने गर्छ, जहाँ बढी माया गर्छु त्यहीँ हेला मिल्ने गर्छ। मलाई यस्तो संयोग बेला बेला मिल्ने गर्छ, जहाँ बढी माया गर्छु त्यहीँ हेला मिल्ने गर्छ। जहिले पनि पिरै पिरो रक्तचाप बढ्दाखेरि। मलाई यस्तो संयोग बेला बेला मिल्ने गर्छ, जहाँ बढी माया गर्छु त्यहीँ हेला मिल्ने गर्छ। जहिले पनि पिरै पिरो रक्तचाप बढ्दाखेरि, रक्तचाप कम हुँदा तिते करेला मिल्ने गर्छ। अर्को एउटा मुक्तक, यो अलि ठट्टोहरू भरेको छ। माथि तल तल माथि पालो गरी गरी, मसँगै मेरो साथी पालो गरी गरी। माथि तल तल माथि पालो गरी गरी, मसँगै मेरो साथी पालो गरी गरी। कुनै बेला यसरी पनि काम चलाइन्थ्यो। माथि तल तल माथि पालो गरी गरी, म अनि मेरो साथी पालो गरी गरी। कुनै बेला यसरी पनि काम चलाइन्थ्यो। ऐँच पैँच मनापाथी पालो गरी गरी। धेरै धेरै धन्यवाद छ जिज्ञासु पौडेल तिलकज्यू। उहाँका चोटिला र पोटिला मुक्तकहरू हामीले सुनिसकेका छौँ। अबको पालो भने सदाबार कवि आदरणीय तोयानाथ सुवेदी ज्यूलाई म निमन्त्रणा गर्छु र उहाँ चाहिँ विश्व नेपाली साहित्य महासङ्घ बागमती प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। जति बेला पनि लेखिरहने आदरणीय कवि तोयानाथ सुवेदीज्यूलाई हार्दिक निमन्त्रणा गर्छु कविताको लागि।
नमस्कार, म तोयानाथ सुवेदी आज भानुभक्तको सम्झनामा शार्दूल विकृत छन्दमा कविता सुरु गर्न गइरहेछु। कविता यसरी सुरु हुन्छ। जो रामायणको कथा कठिन थियो, भाषा थियो संस्कृति बुझ्ने के कसरी भनेर जनता अन्योलमा थे कति। घाँसी मिल्छ अरे तिमीसँग कतै, जो घाँस काट्दै थियो बस्दै आपसमा कुरा जति भए अर्ती उसैले दियो। घाँसी मिल्छ अरे तिमीसँग कतै, जो घाँस काट्दै थियो बस्दै आपसमा कुरा जति भए अर्ती उसैले दियो। घाँसीको उपदेशबाट जसरी एउटा प्रतिज्ञा लियो, भाषाभित्र छिरेर संस्कृति सबै उल्था गरेरै पियो। भाषाभित्र छिरेर संस्कृति सबै उल्था गरेरै पियो। पायौँ पढ्न यहाँ सबै सरलमा, लेखेर बाँड्यौ यहाँ। पायौँ पढ्न यहाँ सबै सरलमा, लेखेर बाँड्यौ यहाँ। तिम्रो देह रहेन तै पनि तिमी बोलिरहेछौ यहाँ। तिम्रो देह रहेन तै पनि तिमी बोलिरहेछौ यहाँ। नेपाली मुटुमा हरेक पलमा गुन्जन्छ रामायण। नेपाली मुटुमा हरेक पलमा गुन्जन्छ रामायण। पूजा पाठ हुँदा सधैँ दिन दिनै त्यही हुन्छ पारायण। पूजा पाठ हुँदा सधैँ दिन दिनै त्यही हुन्छ पारायण। तिम्रो भौतिक देह मात्र अहिले देखिन्न मात्रै यहाँ। तिम्रो भौतिक देह मात्र अहिले देखिन्न मात्रै यहाँ। आत्मा देख्न सकिन्छ काव्य जगमा शब्दादिका जालमा। आत्मा देख्न सकिन्छ काव्य जगमा शब्दादिका जालमा। पायो आदि कवि भनेर पढ्यो भन्छौँ सबैले यहाँ। बाँच्छौ चन्द्र र सूर्य झैँ हर घडी साहित्यका फाँटमा। तिम्रो आत्मा जहाँ भए पनि यहाँ अर्पन्छु श्रद्धाञ्जली। तिम्रो आत्मा जहाँ भए पनि यहाँ अर्पन्छु श्रद्धाञ्जली। चोखो शुद्ध पवित्र यो कुशलिँदै छर्कन्छु भावाञ्जली। चोखो शुद्ध पवित्र यो कुशलिँदै छर्कन्छु भावाञ्जली। धन्यवाद सबैलाई। धेरै धेरै धन्यवाद छ आदरणीय सदाबहार कवि तोयानाथ सुवेदीज्यूलाई। अबको पालो भने 35 वर्ष नेपाली सेनामा जागिर खानुभएको र त्यो जागिर पछिको जुन रिटायर लाइफ छ त्यो लाइफलाई चाहिँ पुरै साहित्यमा ढाल्नुभएको, आधी दर्जनभन्दा बढी किताब लेखिसक्नुभएका उतार विधाको परिकल्पनाकार पूर्व सेनानी आदरणीय टङ्कबहादुर बजगाई खत्रीज्यूलाई आफ्नो कविता प्रस्तुत गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। नमस्कार, म पूर्व सेनानी टङ्कबहादुर बजगाई खत्री काभ्रे नाला। आज म भानुको सम्झनामा एउटा छोटो कविता वाचन गर्दछु। कविताको शीर्षक छ भानुभक्त। बाजे नाता थिए हेर श्रीकृष्ण हो नाउँ, बाजेबाटै शिक्षा लिए चुदी रम्भा गाउँ। धनञ्जय पिताजी हुन् खरदारी थिए, भानुलाई पढाउन चासो धेरै दिए। एक दिन डुल्न जाँदा घाँसी भेट भयो, घाँसीबाट कुरा सुन्दा मन अन्तै गयो। भर जन्म पद्य रचे चलाउन नाम, रामायण अनुवाद गर्न थाले काम। राणाकालीन समयमा जागिरनी भए, बाँकी लागि थुनिएर दुःख धेरै पाए।
थुनिएका बेला पनि कविता नै लेख्ने, भित्री आँखा उघारेर सबैतिर देख्ने, युगौँ युगसम्म पनि यस्तै दिन आउन्, जन्मदिन मनाउन नेपालीले पाउन्। जन्मदिन मनाउँछौँ 7 दिनसम्म, तिम्रो याद मुटुभित्र बसिरहोस् टम्म, तिम्रो याद मुटुभित्र बसिरहोस् टम्म। धन्यवाद। धेरै धेरै धन्यवाद छ पूर्व सेनानी टङ्कबहादुर बजगाई खत्रीज्यूलाई। अबको पालो भनेको अहिलेको नेपाली साहित्यका विभिन्न कार्यक्रमहरूमा आफ्नो सुरिलो स्वर दिन सफल कवि गजलकार बिमला ढकाल समीक्षाज्यूलाई आफ्नो कविता प्रस्तुत गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु। बिमला ढकाल समीक्षाज्यू। नमस्कार, म बिमला ढकाल समीक्षा आदिकवि भानुभक्तको सम्झनामा भानु तिमी स्पन्दन स्पन्दनमा छौ भन्ने एउटा कविता लिएर उपस्थित भएकी छु। मेरो कविता यसरी सुरु हुन्छ। तनहुमा जन्म लिएर आयौ तिमी भानु, साहित्यको रस पिलाएर आयौ तिमी भानु, धर्म र संस्कृतिको जगेर्ना तिमीले गर्यौ, नेपाली साहित्यमा प्रेम रस तिमीले भर्यौ, पढ्यौ भानु तिमीले काशीमा बसेर, लेख्यौ भानु छन्दमा कविता रचेर, नेपालीमा तिमीले रामायण लेख्यौ, छन्दमा अलौकिक रूप जो देख्यौ, सामान्य घाँसीबाट प्रेरित भएर पनि सोचेनौ कहिले तिमीलाई ठुलो हुँ भनी, भावनाको मर्महरूलाई शब्दमा उतार्यौ, समाज र परिवेश भावनामा जगायौ, छरिएका भाषाहरू एकै सूत्रमा बाँसी, प्रेरणाको स्रोत थियो उही दुखी घाँसी, भानु तिमी साहित्यको अगम्य तारा हौ, धनी गरिब रोगीहरूको पनि सहारा हौ, लेख्यौ काव्य खण्डकाव्य थरी थरीका रमाई, नेपाली साहित्यको दियो बालेर जगाई, मरेर पनि अझै अमर छौ नेपाली माझ, तिमी रामायण श्लोक घन्किन्छ घर घर साँझ, तिम्रा रामायण श्लोक घन्किन्छ घर घर साँझ, भावपूर्ण श्रद्धाञ्जली भानु तिमीलाई, अलौकिक शक्ति छाडेर गयौ जुनी जुनीलाई, नेपाली साहित्यको दरिलो धरोहर तिमी हौ, त्यसैले भानु नेपालीको स्पन्दन स्पन्दनमा छौ, त्यसैले भानु नेपालीको स्पन्दन स्पन्दनमा छौ। धेरै धेरै धन्यवाद छ। कति मिठो स्वरले कविता वाचन गर्नुभयो बिमला ढकाल समीक्षाज्यू। अबको पालो अहिलेको नेपालको चर्चित काव्य विधा सुसेली राष्ट्रिय सुसेली मञ्चका अध्यक्ष र उहाँको नाम लिने बित्तिकै सुसेलीको झलको सम्झना सबैलाई आउँछ। सर्वाधिक प्रिय सुसेली गायक भन्नुपर्छ उहाँलाई। दुर्गा अधिकारी भम्मरकोटेज्यूलाई भानु सम्बन्धी सुसेली प्रस्तुत गर्न निम्ति हार्दिक अनुरोध गर्छु। दुर्गा अधिकारी भम्मरकोटेज्यू। नमस्कार, म दुर्गा अधिकारी भम्मरकोटे आज 209औं भानु जयन्तीको सन्दर्भमा भानु सम्बन्धी केही सुसेलीहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। स्वीकार्नुहोस्, म लामो कुरा नगरिकन सुसेली नै वाचन गर्न गइरहेको छु। गर्दै नमान हजुर गर्दै नमान, आदि कवि भानुमा श्रद्धा सुमन, आदि कवि भानुमा श्रद्धा सुमन, काव्य लगानी हजुर काव्य लगानी, लेखे भानुभक्तको छोटो कहानी, लेखे भानुभक्तको छोटो कहानी, रमघात न हो हजुर रमघात न हो, जन्म भानुभक्तको कवि मन भो, जन्म भानुभक्तको कवि मन भो, सबै मान्दथे त्यहाँ सबै मान्दथे, पण्डित बाजे श्री कृष्ण विद्या जान्दथे, पण्डित बाजे श्री कृष्ण विद्या जान्दथे, भाषा अशुद्ध त्यति बेला भाषा अशुद्ध,
शिक्षा दिए बाजेले बने प्रसिद्ध शिक्षा दिए बाजेले बने प्रसिद्ध खुसी हर्ष छ अब खुसी हर्ष छ उच्च सोच घाँसीको मार्गदर्शका उच्च सोच घाँसीको मार्गदर्शका भयो चेतना बल्ल भयो चेतना दुई शब्द घाँसीका बने प्रेरणा दुई शब्द घाँसीका बने प्रेरणा रामायणको हजुर रामायणको गरे उल्था नेपाली हाम्रो प्राण भो गरे उल्था नेपाली हाम्रो प्राण भो राम्रो उन्नति हजुर राम्रो उन्नति नेपाली भाषा शैली भयो प्रगति नेपाली भाषा शैली भयो प्रगति विद्या धारणा हजुर विद्या धारणा भाषा एकीकरण पहिलो चरण भाषा एकीकरण पहिलो चरण काठमाडौँको हजुर काठमाडौँको नाम अमरावती कान्तिपुरी भो नाम अमरावती कान्तिपुरी भो टोपी लाएका कालो टोपी लाएका काठमाडौँ धाएका काम पाएका काठमाडौँ धाएका काम पाएका भए हाजिरा उनी भए हाजिरा सरकारी अड्डामा पाए जागिरा सरकारी अड्डामा पाए जागिरा हाकिम जोसियो एक दिन हाकिम जोसियो बल्ल तल्ल भेटेको काम खोसियो बल्ल तल्ल भेटेको काम खोसियो काव्य बनाए उनले काव्य बनाए 6 महिना जेलको मिल्यो सजाय 6 महिना जेलको मिल्यो सजाय जेल सकस हेर्नुस् जेल सकस लामो खुट्टे गाउने नाच्ने उडुस लामो खुट्टे गाउने नाच्ने उडुस धेरै सोचियो त्यहाँ धेरै सोचियो त्यही बेला अयोध्या काण्ड रचियो त्यही बेला अयोध्या काण्ड रचियो भानुभक्तको हजुर भानुभक्तको महाकाव्य पहिलो रामायण भो महाकाव्य पहिलो रामायण भो कवि महान उनी कवि महान भारतमा भानुको भयो सम्मान भारतमा भानुको ठुलो सम्मान भाषा साहित्य हजुर भाषा साहित्य देखे मोतीरामले कला लालित्य देखे मोतीरामले कला लालित्य मोतीरामले हजुर मोतीरामले गरे भानुभक्तको सेवा कामले गरे भानुभक्तको सेवा कामले नाम लिएका उनले हजुर नाम लिएका आदि कवि भानुको संज्ञा दिएका आदि कवि भानुको संज्ञा दिएका
आदि कवि भानुको संज्ञा दिएका। सुनिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ दुर्गा अधिकारी भमरकोटेज्यू। अबको पालो हास्य व्यङ्ग्यमा पिडालु पण्डितको नामले परिचित सशक्त समीक्षक लेखक दुप्चेश्वर साहित्य समाजका अध्यक्ष आदरणीय वासुदेव गुरागाईज्यूलाई आफ्नो रचना प्रस्तुत गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु। वासुदेव गुरागाई सर। नमस्कार, म वासुदेव गुरागाई पिडालु पण्डित। आज भानु जयन्ती 209 भानु जयन्तीको अवसरमा एउटा सन्दर्भवश उहाँलाई सम्झनामा राखेर एउटा कविता लेख्ने जमर्को गरेको छु र यो मुक्तलयमा छ। कविता यसरी सुरु हुन्छ। भानु अक्षर प्रेरणाका स्रोत बनेर, भानु अक्षर प्रेरणाका स्रोत बनेर तिमी हरपल सम्झनामा छौ। थाहा छैन कसलाई यस्तो हुन्छ, तर मलाई भने नित्य निरन्तर तिम्रै सम्झनाले सताइरहेछ, झकझकाइरहेछ। सम्झन्छु तिमीले स्नेहपूर्वक लिने नाम कान्तिपुरीमा। यतिखेर तिम्रा कविताका क्षेत्र अथाह छन्। निर्धक्कसँग कविता लेख्न सक्ने तिमी यतिखेर यहाँ भइदिएको भए लामखुट्टेका विषयमा सिङ्गो कविता लेख्न सक्थ्यौ, उडुसका विषयमा खण्डकाव्य रच्न सक्थ्यौ र उपियाँका विषयमा त महाकाव्य तयार हुन्थ्यो तिम्रो। किनकि यहाँ यतिखेर लामखुट्टेहरू हर अड्डा अदालतमा छन्, उडुसहरू आलो पालो सत्तामा छन्, अनि उपियाँहरू अवसरको खोजीमा कहिले कता र कहिले कता गर्दै हरपल दल बदलमा छन्। सो चिन्तामा निमग्न यिनले चाहे भने महाका चटकी भनेर रातलाई दिन बनाइदिन्छन्, दिनलाई रात बनाइदिन्छन्। साँच्चै भनौँ भानु, निर्धक्कसँग बोल्न नसक्ने यस हुतियारासँग तिमीलाई हरदम सम्झनुको विकल्प छैन, हार गुहार गर्नुको विकल्प छैन, तिम्रो पुनरागमनको कल्पनामा दौडेर सन्तोष लिनुको विकल्प छैन। त्यसैले त आफ्नो स्वाभिमानमा अडिग रहेर सत्तालाई थर्काउने कविता लेख्न सक्ने तिम्रो कलमको अहिले पनि आवश्यकता छ। यदि सुरक्षित छ तिम्रो त्यो कलम भने तिमीले एकपटक यहाँ जसरी नै भित्रिनुपर्छ र हर विकृति विसङ्गतिहरू तिम्रै कलमबाट ओखलिनुपर्छ। तिमीले एकपटक यहाँ जसरी नै भित्रिनुपर्छ र हर विकृति विसङ्गतिहरू तिम्रै कलमबाट ओखलिनुपर्छ। धन्यवाद। धेरै धेरै धन्यवाद छ वासुदेव गुरागाई सर। उहाँले भन्नुभयो यदि भानु हुनुभएको भए उपिया उडुसका फेरि खण्डकाव्य बन्थे भनेर चाहिँ जोसिलो किसिमले कविता प्रस्तुत गर्नुभएको छ। अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र भानुभक्तको संक्षिप्त जीवनीसहित उहाँको सम्मानमा आफ्नो रचना प्रस्तुत गरिदिनको निम्ति म आदरणीय आधुनिक साहित्य परिषदका अध्यक्ष मुरली प्रसाद ढकालज्यूलाई हार्दिक निमन्त्रणा गर्छु। मुरली प्रसाद ढकालज्यू। नमस्कार, म शिखरनाथ ढकाल, बेलकोटे कवि। आदि कवि भानुभक्त आचार्यको 209 जन्म जयन्तीको अवसरमा उहाँको सम्झना र सम्मानमा रचना प्रस्तुत गर्दछु। सिङ्गारी तनय पर सुखमा हुर्की रमाए पनि, पैसाको बसमा परेर दिनमा लाखै कमाए पनि। हो, पैसाभन्दा सामाजिक साहित्यमा आफ्नो अमर कीर्ति लोकहितमा समर्पण गरेर आफूलाई राष्ट्रिय विभूतिको पदस्थापना गराउन सफल आदिकवि भानुभक्त आचार्य तनहु चुँदी रङ्गामा पिता धनञ्जय आचार्य र माता धर्मावती आचार्यका कोखमा 1871 असार 29 गते जन्मनुभएको थियो। बाजे श्रीकृष्ण आचार्य संस्कृति शास्त्रका ज्ञाता हुनुहुन्थ्यो। उहाँको शिक्षाले 1925 सालसम्म आदिकवि भानुभक्त नेपाली साहित्यका प्रथम कालका प्रतिनिधि कवि हुन्। उनी वाल्मीकि रामायणका अनुवादकका रूपमा प्रख्यात छन्। मोतीराम भट्टले उनलाई पहिलो पटक नेपाली भाषाका आदिकवि उपाधि दिएका थिए। उनले प्रश्नोत्तर 1910 भक्तमाला, 1910 वधु शिक्षा, 1919
लगायतका विभिन्न कृतिहरू लेखेका छन्। उनका पाण्डुलिपिहरूलाई सङ्ग्रह गरेर मोतीराम भट्टले पुस्तक कारमा प्रकाशित गरेपछि उनी नेपाली साहित्यमा चिनिएका हुन्। बाजे श्रीकृष्ण आचार्यबाट शिक्षा पाएका यिनले घाँसीको घाँस काटेर बेचेर कमाएको पैसाले पार्टी कुवा इच्छाबाट उनी केही नगरी नाम कमाउन सकिँदो रहेनछ भन्ने शिक्षा पाएका थिए। उनी सानैदेखि नेपाली भाषाको कवितामा बोल्दथे, कविता गाउँथे, कवितामा नाच्दथे। उनी 1995 वर्ष अगाडि उदाएका नेपाली वाङ्मयका ज्योति भानुभक्त राणाकालीन सङ्कटपूर्ण अस्थिर वातावरणभित्र रामको आदर्श सृष्टि गर्ने एक मार्गदर्शक हुन्। मनुष्य जीवन र सम्पूर्ण संसारका प्रतीक रागीवन र मृत्युका प्रतीक रामको राजमहलबाट वनवास यात्रा लोकहितका निम्ति जस्तो पनि काम गर्नुपर्छ भन्ने आदर्श उनैले प्रचार गरे। नेपाली जगतमा एकैपटक भाषा, साहित्य, धर्म, दर्शन, परम्परा, चरित्र, मर्यादा, पितृप्रेम, भातृत्व, दाम्पत्य, कर्तव्य, देश प्रेम, जनवात्सल्य जस्ता समग्र विषयको समन्वय एवं समृद्धि भाव प्रदान गरेर भानुभक्तले नेपालको राष्ट्रिय विभूति जस्तो सम्मान पाएका हुन्। शार्दूल विक्रीडी छन्द भानुभक्त जीवनी। जिल्ला हो तनहु पहाड गिरीको रम्बगा चुनी गाउँमा जन्मेका गृहमा धनञ्जय पिता धर्मावतीको खामा खानदानी घरका धनाढ्य खलका श्रीकृष्ण आचार्यका झुल्के नाति बनेर चन्द्रथलमा 9 लाखमा एउटा विद्यामा चतुर सुयोग्य जनका विद्वानका पासमा भाषा मौलिक संस्कृति श्रमणले विद्या मिल्यो साथमा लेखे तिर शिला कथा र कविता मिठासले गाउँथे हाँसोमा सबका भुलाई मनमा माया मितालाउँथे दुब्लो निर्बलको दरिद्र खलको देखेर घाँसी तहाँ के गर्छौ भने सोधने गरी लिए त्यो घाँस काटिका घाँसीले हितका सुधा वचनले बिन्ती चढायो जसै सेवाले जति तृप्त हुन्न मन यो संसारमा के तसै बेचौँला जब घाँस हाट दरमा पैसा कमाएपछि पाटी घाट कुवा खनाउ मनले इच्छा जनायो अति काशीका मनका विचार गहिरो वाणी सुनेथे जसै सेवाले अति भानुका हृदयमा जागेर ल्यायो तसै यो घाँसी खलमा दरिद्र धनको यस्तो नौठो किन मैले भानु भई समाजभरमा सेवा कुनै गर्दिन मैले भानु भई समाजभरमा सेवा कुनै गर्दिन के
गर्दा जनमा जग्रहण सहितमा सोचे अनेकौं पथ भाषामा अनुवाद संस्कृति गरौँ ताजा मिलाए मत घाँसीको श्रमको प्रसिद्ध रहने घाँसी कुवामा बसी रामायण अनुवाद श्लोकलयमा भात भाषा उतारेका थिए राजाका दरबारदेखि मनमा श्रीराम जाँदा पनि फैलाए गर कर्म लोकहितमा सन्देश वाणी बनी भाषा धर्म परम्परा मुलुकमा साहित्यको दर्शन मर्यादा अनि देश र प्रेम गर्ने कर्तव्य निष्ठ जन देखाए सब पितृभातृ थलमा संसार के हो भने पहिराए कवि भानु लोकभरमा आफू विभूति बनी पहिराए कवि भानु लोकभरमा आफू विभूति बनी आफू विभूति बनी। धन्यवाद। आजको कार्यक्रम लगभग समाप्त भइसकेको छ र हाम्रा यी काव्यिक खुराकहरू आदरणीय श्रोता तथा दर्शकवृन्दलाई कस्ता लागे सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, जसले गर्दा साहित्यकारहरूमा थप ऊर्जाको सञ्चार हुनेछ र उहाँहरूले आगामी दिनमा योभन्दा पनि उत्कृष्ट प्रस्तुति दिन सक्नुहुनेछ। यति भन्दै पुनः आदिकवि भानुभक्त आचार्यज्यूलाई सम्मान गर्दै म पनि यो कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्कार।